हेलो साथीहरु, स्वागत छ र आजको भिडियोमा तपाईहरुलाई चाहिँ मेरो दारा छ म हुन्छु कि हुँदैन भनेर तपाई कन्फ्युज हुनुहुन्छ भने त्यसको बारेमा म भन्न गइरहेको छु। र दारा हुने व्यक्ति नेपाली सेनामा भर्ना हुन्छ कि हुँदैन अथवा सैन्य पदको लागि फिट हुन्छ कि हुँदैन, बेरिङ चेकमा पास हुन्छ कि हुँदैन है, यही विषयलाई लिएर मैले भिडियो बनाएको छु। धेरैजनाले कमेन्ट गर्नुभएको कारणले अथवा मलाई पर्सनल्ली मेसेज गर्नुभएको कारणले मैले यो भिडियो बनाएको छु। र दारा भएको व्यक्ति नेपाली सेनाको सैन्य पदको लागि उपयुक्त छ या छैन र बेरिङ चेक पास हुन्छ कि हुँदैन त्यही भन्नलाई मैले भिडियो बनाएको छु। खासमा भन्नुपर्दा दारा भएर चाहिँ केही फरक पर्दैन, तर दारा त्यति साह्रो पनि नहोस् कि त्यो देख्नलाई पनि अलिकति अनकम्फर्टेबल जस्तो होइन, त्यो नसुहाउने टाइपको त्यस्तो चाहिँ हुनु हुँदैन। र दारा तपाईँको दाँत भनेको चाहिँ किराले खानु भएन र प्लस तपाईँको चाहिँ दाँत चाहिँ टुट्नु फुट्नु अथवा हुन्छ नि यस्तो भाँचेको हुन्छ नि, जस्तो भाँचेको हुन्छ होइन, अनि तपाईँको किराले खाएको हुन्छ त्यो चाहिँ हुनु भएन। दाराले चाहिँ केही फरक पर्दैन जस्तो तपाईँले मेरो देख्न सक्नुहुन्छ है, यस्तो दाराले चाहिँ केही पनि हुँदैन। 100% तपाईँ चाहिँ बेरिङ चेक पास हुनुहुन्छ यदि तपाईँको मेरो जस्तो चाहिँ दारा छ भने है, त्यस कारणले तपाईँको दाँत भाँचिनु भएन, किराले खानु भएन, हस् त्यति भएपछि दाँतको लागि चाहिँ केही समस्या छैन। हस् त भिडियो यति नै, यति जानकारीको लागि मैले भिडियो बनाएको छु। कस्तो लाग्यो नेक्स्ट भिडियोमा चाहिँ म के भिडियो बनाउने होइन त्यो मलाई कमेन्ट गर्नु होला, म त्यही आधारमा भनिदिन्छु कि नेपाली सेनाको सैन्य पदको बेरिङ चेकको लागि चाहिँ के कुरा तपाईँसँग केही कमी छ त्यस्तो भने चाहिँ भनिदिनु होला, म त्यसको सल्भ पनि तपाईँलाई म भनिदिनेछु कि के गर्दाखेरि चाहिँ हुन्छ त्यो त्यो समस्या छ भने कसरी चाहिँ सल्भ गर्ने भनेर त्यो तपाईँलाई म, किनभने टाइम छ अझै पनि होइन, त्यो अनुसार यदि मैले भनेर हुन्छ भने तपाईँलाई चाहिँ म भनिदिनेछु